हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ स्वागत छ हजुरहरूलाई यहाँहरूलाई हाम्रो हाम्रो च्यानलमा। च्यानलमा। म विनिता, अनि म माधव। आज पनि हामीले सदाको झै मुकबाङ भिडियो नै लिएर आएको छौँ है साथीहरू। आज चाहिँ हामी पछाडिको भ्यूबाट नै हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ है। हामी चाहिँ आज माइत घरमा छौँ। हामी चाहिँ माघे सङ्क्रान्तिको सट्टामा आज आएको छौँ। यो चाहिँ माघे सङ्क्रान्तिको भोलिपल्टको दिन हो है। अनि हामीसँग चाहिँ खानामा छ भेज छोइला भइहाल्यो, यो मस्यौराको, अनि यो चाहिँ पोर्क हो थोरै। अनि यहाँमा छ बफ करी, अनि चाहिँ चिकन करी। चिकन करी यो चाहिँ मासु पनि तिन तिन थरीको छ आज त। यो चाहिँ मैले थोरै सादा पुलाउ बनाएको साथीहरू। मैले सादा भात भन्ने पुलाउ अझै झिङ्गा आएको भाइ। ल खान सुरु गर्छ है। मैले तिमीलाई कोक दिएँ नि। मैले चाहिँ पानी कोक लिएको छ चाहिँ है साथीहरू। याद छ है साथीहरू। ल अब चाहिँ हामी खाना सुरु खान गर्छौँ। सुरु गर्छौँ। साथीहरू हजुरहरूको माघे सङ्क्रान्ति कस्तो रह्यो साथीहरू, कमेन्ट गर्दै गर्नु होला है। धेरै साथीहरूले हिजो आएको मेरो भिडियोमा माघे सङ्क्रान्तिको शुभकामना दिनुभएको थियो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि त्यो भिडियोमा एकदम धेरै माया देखाइदिनु भयो, त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद। यो त चिल्लो लाग्दो रहेछ क्या त हिँड्नुहुन्न, यहाँ। केही हुन्न कि। ल यो झिङ्गा फर्स्टमा चम्चाले हाल्नु पोर्क, म त हातले खान्छु। ल खाए साथीहरू। हिजो चाहिँ म एब्सेन्ट थिएँ, त्यही भएर आज ह्याप्पी माघे सङ्क्रान्ति। माइत घरमा चाहिँ फुपूहरू, दुईजना फुपू, फुसै भाइ, दिदी, म सबैको परिवार जम्मा भएर बसेको आज। तर पकाएको यो सबै पकाएको चाहिँ मैले। भेजला सबैले खाइसक्नुभयो। सबैलाई खाना पस्किदिएर अनि बल्ल हामीले खाँदैछौँ। अलि ढिलो हुँदैछ हामी चाहिँ खाना खानालाई है। पोर्कै साथीहरू बस्नु नभएको मलाई चाहिँ बस्नु मन पर्दैन, त्यो उसलाई हालिदिएको। पोर हो कि बफ हो थाहै हुँदैन। यसरी छाला हानु भएको थाहा हुन्छ है पोर्को। यहाँ पर्यो रहेछ क्या एउटा, मलाई त बफै मिठो लाग्छ बरु बफ। यो चाहिँ यो बफ हो त्यस्तो छ न। चिकन पो खाइयो त छोरीले आइसक्यो कि। छोरीले चाहिँ खाइसकेर बाहिर बाजेहरूसँग लुडो खेल्दैछ। बाहिर चाहिँ फुपू पुसेहरू, बाबा मम्मीहरू, दिदी बहिनीहरू सबै छन्। हामी चाहिँ यहाँ खाना खाँदै कस्तो भयो खाना? मिठो एज एज अलवेज। पोर्क हुँदा हुँदै अरू त खानामा त मन लाग्दैन, त्यही पनि खानु।
मलाई यो फेभरेट त्यो फेभरेट छैन मासुमा तर फेरि जस्तो पाए त्यस्तै चाहिँ खानु फेरि मासु मासु चाहिँ मलाई फेरि हड्डी नभइकन मासु आएको जस्तो लाग्दैन अनि साथीहरू यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हेरेर हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन नि यहाँ तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला साथी छेउमा रहेको बेल आइकनलाई पनि छोएर अलमा क्लिक गरिदिनु होला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन या भिडियो सजेस्ट हुनेछ जसले गर्दा यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ है त साथीहरू अनि मन परेमा लाइक सेयर पनि गरिदिनु होला अनि धेरै साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नुहुन्न क्या आधाभन्दा बढी हाम्रो भ्युअरहरू अनसब्सक्राइब छन् क्या 52% त्यही भएर सब्सक्राइब गर्नलाई कुनै पैसा दिनुपर्ने या फर्म भन्नुपर्ने यताउता झन्झट त होइन त्यहीँ तल लेखेको हुन्छ रातो छेरमा हुन्छ यसो छोएपछि कालो भइहाल्छ त्यसको लागि पनि कन्जुसाइकिन कि है अलिक सिकिन्न गरिदिनुहोस् हजुरहरूले हेरिहाल्नुहुन्छ जसरी पनि है हेरिरहनु भएको छ त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद त्यो सँगसँगै एउटा सब्सक्राइब गर्नुभयो भने हाम्रो फ्यामिली अझै बढ्दै जानेछ नि त साथीहरू हाम्रो छोराले के नयाँ युट्युब च्यानल खोलेको छ है के अरे सचिन ब्लग्स होइन सचिन ब्लग अनि त्यो चाहिँ हाम्रो यहाँ डिस्क्रिप्सन बक्समा हुनेछ अनि यता आई बटनमा पनि हुनेछ है अनि गएर उसलाई सपोर्ट गरिदिनु होला एक एकवटा सब्सक्राइब गरेर अनि भिडियोलाई लाइक गरेर है उसलाई चाहिँ सपोर्ट गर्नु होला ऊ चाहिँ अघि बढ्न चाहन्छ उसलाई हौसला दिनु होला साथीहरू हामीलाई जसरी माया देखाइरहनु भएको छ होइन त्यस्तै गरेर मलाई त पेट भरिदियो के अपच हुन लाग्यो छोरा भन्नाले मेरो दाइको छोरा हाम्रो छोरा त हुनुहुन्न होइन फेरि छोरा पनि छ क्या भन्ने सोचे थाहा नभएकोहरूले त बाबुले छोराले भिडियो त राखेको छैन एउटा त्यो एउटा थोरै इन्ट्रो जस्तै होइन राखेको छ सानो क्लिप्स मात्रै छ थोरै 5 सेकेन्ड कि 6 सेकेन्डको मात्रै छ त्यही पनि आउँदो दिनमा हरमा हो चाँडै नै भ्लगहरू राख्दैछ त्यही भएर अहिले नै साथीहरूले सब्सक्राइब गरेर राखिदिनु होला सब्सक्राइब गरेर अनि बेलायकनलाई पनि क्लिक गरिदिनु नि त अनि यसो गर्दाखेरि बाबुले भिडियो राख्ने बित्तिकै हजुरहरूसँग नोटिफिकेसन जानेछ अनि भिडियो हेर्न पाउनुहुनेछ है मासु त खाइसक्दैन क्या साथीहरू त्यस्तो पुलाउ खानु मन लाग्थ्यो है आज पुलाउ बनाएको खाइसकेन खानु सकेन भन्नाले फेरि हामीले यहाँ आज भिडियो गर्दा त बिचमा टेक्निकल प्रब्लम पऱ्यो त्यहाँ भिडियो अलिकति आएको छैन त्यहाँ उसले फेरि थपेर खाएको हो क्या तपाईँहरूले फेरि कति साह्रै भ्याएछ भनेर एकैचोटि सिधाको देखायो भन्नु होला भनेर त्यही भएर मैले थोरै खाना थपेको थिएँ साथीहरू माफ गर्नु होला पोर्क मैले खाइदिएँ त्यत्रो यहाँ मसँग पोर्क थियो मैले खाइदिएँ बफ पनि खाएको थिएँ मैले आज कति पेट चाहिँ मेरो पनि भरियो अब
बाहिर चाहिँ छोरी फुसै फुबु पोट खेलिरहनु भएको फुलको खान्छ है म पनि अनि साथीहरू हाम्रो अमाजुको युट्युब च्यानल सानो संसार युट्युब च्यानलको कस्तो के भन्छ अरे सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई त थाहा नै होला है दिदीको अहिलेको रिसेन्ट भिडियोमा उहाँहरूले युट्युबबाट कति अर्न गर्नुभयो भनेर भन्नुभएको छ यदि हेर्नुभएको छैन भने सानो संसार युट्युब च्यानलमा गएर हेर्नु होला भिडियो हिजो भर्खर राख्नुभयो बेलुका बेलुकातिर दिदीले कति अर्न गर्नुभयो फर्स्ट पेमेन्ट भनेर भिडियो बनाउनु भएको छ एक्चुली गएर हेरिदिनु होला भिडियोको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा पनि हुनेछ साथै यहाँ माथि आई बटनमा पनि क्लिक गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ है दिदीलाई हामीलाई गर्नुभएको जस्तै माया हाम्रो छोरालाई पनि देखाइदिनु होला साथीहरू अहिले चाहिँ अति भयो ब्रो खाने चाहिँ घामै आइसक्यो यहाँसम्म यति आउन एक चम्चा है एक चम्चा यही हो एक चम्चा म यति चाहिँ म खाइसक्छु है साथीहरू फाल्नुहुन्न भाइ अन्त गर्नु पहिला पहिला खाना भात राम्रो खानु पाउँथेन है हामीले है हाम्रो झन् गाउँमा अब जग्गा त सबै हुन्छ अब धान राम्रोसँग हुन्थेन नि त खालि हुने भनेको गहुँ मकै अब हाम्रो त धान चाहिँ हुन्थ्यो तर त्यस्तो राम्रो फल्थेन कि अहिलेको जस्तो मान्छेहरूले अब त्यस्तो राम्ररी धान फलाउनु हुन्छ नि त पहिला पहिला त हामी त धानै हुन्थेन भाइ साथीहरू छ महिना पनि पुग्थेन नि त हाम्रो त खाना त्यति बेला झन् भात पनि सबैले हत्ती हत्ती खाने मलाई फेरि ढिँडो भनेपछि मनै नपर्ने कति दिन त म त ढिँडो पकाउनु भयो नि त लगातार ढिँडो पकाउनु भयो भने त म भातै खान्थेन अझै त्यही मकैको पिठोको दाल तेलमा जिरा मेथी खुर्सानी पड्काएर है अनि त्यही मकैको पिठोको अनि ढिँडो के कसरी खाइन्थ्यो होला है अब कहिले कहिले त खानु पऱ्यो होला साह्रै भोक लागेको नत्र म धेरै जस्तो खान्थेन कि ढिँडो खानुपर्ने अहिले त्यही ढिँडो कहाँ पाउनु तिमी सानोमा ढिँडो खान्थ्यो मलाई मनै नपर्ने क्या कहिले काहीँ मात्र अलिअलि कहिले कहिले साह्रै भोक लागेपछि त अब खाना भात चाहिँ सधैँ हुन्थेन नि त अनि खानु पऱ्यो अहिले पो घरमा ए बारीको खेतको चामल चाहिँ नपुग्यो नि किनेर भयो भने खाइन्छ नि त पहिला त्यस्तो नहुने म त चुहेकै छु हाम्रो मेरो दिदी र बहिनी चाहिँ फेरि ढेँडो भनेपछि मरिहत्ती गर्ने ए साथीहरूलाई पोर्क चिकन अनि बफमा कुन चाहिँ मासु एकदम मनपर्छ भन्नु होला है फेभरेट तपाईँहरूको कुन हो उसको त पोर्क भइहाल्यो फर्स्टमा पोर्क अनि त्यसपछि सेकेन्डमा बल्ल अनि बफ आउँछ तिम्रो त बफै हो है म त त्यस्तो उसो त छैन तर नि सुकुटी चाहिँ सबैभन्दा मनपर्ने भएर बफ भनौँ न सुकुटी जस्तो मिठो चाहिँ अरू लाग्दैन मलाई फेरि मटनहरू खानु मन लाग्दैन क्या
मटन घाँसको मासु उसले खाँदैन अन्डाहरू पनि त्यो लोकल कुखुराको अन्डा नि खानेछ अरूले खोजी खोजी खान्छ है मलाई त्यो खानु मन लाग्दैन कि कस्तो कडा खडो बनाएको आशा छ हजुरहरूले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भनेर अनि यदि भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि सेयर पनि गर्न सक्नुहुन्छ है अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है भिडियो हेर्नु जब हजुरहरूले भिडियो हेर्नुहुन्छ नि हाम्रो तब चाहिँ अनि भिडियोको तल रहेको रातो अक्षर लेखेको सब्सक्राइब बटनलाई चाहिँ छोएर कालो बनाइदिनु होला है साथीहरू अनि फेरि सब्सक्राइब गर्नलाई पैसा पनि पर्दैन कुनै फर्मसम्म भर्नु पर्दैन यो कालो रातो अक्षर लेखेकोलाई छोएर कालो बनाइदिए पुग्यो अनि हुन्छ भने त्यसकै छेउमा रहेको घन्टीको आइकनलाई छोएर अलमा क्लिक गरिदिनु होला यसो गर्दाखेरि हजुरहरूलाई नोटिफिकेसन जानेछ साथीहरू हामीले जब भिडियो अपलोड गर्छौँ अनि हजुरहरूले हाम्रो भिडियो चाँडैभन्दा चाँडै हेर्न पाउनुहुनेछ ल खाना पनि खाइभ्यायो पेट पनि भरिदियो यहाँ आइसक्यो भयो मेरो अनि आज चाहिँ मजाले घाम लाग्छ घाम लाग्यो हो बिहानसम्म थिएन है अनि खानासाना लगभग खाने खाने बेलामा होला है घाम लाग्नु लागेको अनि घाम लागिरहेको छ साथीहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला जाडै छ अहिले मधुरो घाम लागिरहेको छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला तातो तातो खानुहोला न्यानो कपडा लाउनुहोला विशेष गरेर बच्चा बुढाबाउ बुढा आमाहरूको एकदमै ख्याल गर्नुहोला ल त साथीहरू अब हामी छुट्टिन चाहन्छौँ यति भन्दै अर्को भिडियोमा फेरि भेट्नेछौँ तबसम्मको लागि साथीहरू स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हाँसी खुसी रहनुहोस् साथीहरू सी यू बाई बाई